नमस्कार, म टेकनारायण भट्टराई। सार्वजनिक यातायातमा भाडा बढाइएको छ। भाडा बढाउन जति जोड बल छ नि हो, त्यसै प्रकारले यात्रुको सेवा सुविस्तामा पनि थोरै भए पनि ध्यान दिए हुन्थ्यो नि। सेवा भाव त छाडिदिनुस्, पाप धर्मको सम्म ख्याल राखे हुने थियो भन्ने अवस्था छ। आज पीडित यात्रुले हामीलाई थमाइदिएका यी बसका टिकट, यी टिकटले बताउने लुटको गाथा र न्युज 24 को कार्यालयमै आएर यात्रुले पोखेका पीडा समेट्नेछौँ। यो मुख्य प्रसङ्गमा जानु अघि आजको अर्को छुटाउन नमिल्ने विषय छ बौलाहा झरीले निम्त्याएको बर्बादी। बेमौसमी झरीले निम्त्याएको बर्बादी। कुबेलामा आकाशे पानी बर्सेर देशभर उपद्रो मच्चाएको छ। मृत्युका खबरहरू आएका छन्। बझाङ जिल्लामा त पहिरोमा परेर 23 जना हराइरहेका खबर आएको छ। उनीहरूको उद्धार खोजी सब निकाल्ने कुनै त्यहाँ सम्भावना आज देखिएन। त्यसमध्ये 18 जना त एकै घरका भनेर प्रारम्भिक खबरहरू आएका छन्। बझाङमा 18 जना एकै घरका मानिसहरू पहिरोमा पुरिएका छन्। उनीहरूलाई राहत, उनीहरूलाई उद्धार गर्ने, उनीहरूको सब पत्ता लगाउने, खोज्ने त्यो काम हुन सकेको छैन। बझाङको यो अप्रिय खबरबारे आज थप जानकारी लिन जिल्लाका अधिकारीहरूसँग हामी सम्पर्कमा हुनेछौँ। केही बेरमा विस्तृतमा पछिल्लो अवस्था त्यहाँबाट बुझौँला। सुनसरीमा एका घरका 2 बालबालिका पहिरोले घर पुरिँदा त्यसमै परेर मृत्यु भएको छ। बालबालिकाको 2 जना। देशका विभिन्न भेगमा केही मानिसहरू हराएका खबरहरू आइरहेका छन्। बाढी, पहिरो, डुबान, कटान र अप्रत्याशित सम्पर्क विच्छेद भएका कारणले के कति मानवीय एवं भौतिक क्षति भएको छ यकिन विवरणहरू आइसकेका छैनन्। मधेसका थुप्रै बस्ती डुबानमा छन्। गाउँदेखि सहरसम्म बाढीको चपेटमा परेको छ। त्यहाँ पहाडमा पहिरो र बाढीले चर्को विनाश लीला मच्चाएको छ। हिमाली भेगमा अचानक मौसम प्रतिकूल भएर आपत आइलागेको छ। हवाई उडान ठप्प छ। बर्खापछि भर्खर खुल्न थालेको हिमाली भेग र दुर्गम पहाडी भेगमा सडक यातायात पुनः अवरुद्ध भएको छ। उदाहरणका लागि मनाङमा मुस्किलले अहिले सडक यो दसैँको बेलामा बर्खा अलिकति होलो भएपछि खुलेको थियो। फेरि सडकमा विद्रुप अवस्था बनेको छ, क्षत विक्षत बनेको छ। हिमाली धेरै जिल्लाहरूमा, पहाडका धेरै जिल्लाहरूमा यो खालको स्थिति छ। जनजीवन नराम्रो गरी खलबलिएको छ। स्थिति भताभुङ्ग जस्तो बनेको छ। अन्नबालीको विनाश कहाली लाग्दो छ। खेतबाट भकारीमा भित्र्याउन तयार अवस्थाको यो धान नष्ट भएको जुन अवस्था छ, मनै खिन्न पार्ने यस्ता दृश्यहरू छ्यापछ्याप्ती आइरहेका छन्। दसैँका यात्रु ठाउँ ठाउँमा अल्पत्र परेका छन्। घुम्न गएका आन्तरिक र बाह्य पर्यटक बीच बाटोघाटोमै बाटो बिग्रिएपछि, भत्किएपछि उनीहरू फँसेका छन्। अन्नबालीहरू यो देशका विभिन्न जिल्लाहरूबाट यो प्रकारले खेती, किसानी, तरकारीहरू अहिले प्रभावित भएको छ। बाढीले, पहिरोले, पानीले, वर्षाले अन्नबालीमा बढीभन्दा बढी क्षति पुगेको छ। देशभरको हवाई उडान प्रभावित बनेको छ। विकट जिल्लाका कतिपय भेगमा यातायात र सञ्चार सम्पर्क विच्छेद भएको छ। जल सतह बढेर नदी र खोला किनाराका बस्तीमा उठीवास छ, डुबान छ, कटान छ, विनाश मच्चिएको छ। कतै कतै हेलिकप्टरबाट उद्धार गरिएको छ। रुखमा चढेर ज्यान जोगाएकाहरूले घन्टौँसम्म रुखमै अडिएर उद्धारको पर्खाइमा बिताउनु परेका आजका दिनभरका खबरहरू आएका छन्। कतै घर बस्ती बगायो, कतै खेतीबाली, त कतै सडकमा गुड्दै गरेका सवारी साधन नै यो कुबेलाको बाढीले बगाएको छ। जस्तो कि यो गुल्मीको दृश्य हेरौँ, जीप बगेको यो दृश्य गुल्मी जिल्लाको हो। सडकमा गुड्दै गरेको जीप बाढीको भेलमा पर्यो। जीपको सामान निकाल्ने र जीप बचाउने प्रयास सफल भएन। चालक र यात्रु भने बल्ल तल्ल जोगिए। सोमबार बिहान बुटोलबाट गुल्मीको वामिटक्सार हिँडेको लु 1 ज 3432 नम्बरको जीप खोला तर्ने क्रममा गुल्मीको सत्यवती गाउँपालिका 6 अन्तर्गत डहरे खोलाले यो जीपलाई बगायो। खोला तर्ने क्रममा खोलाको बीचमा पुगेपछि अचानक जीप रोकियो। यात्रुहरू अत्तालिएर हतरपतर झरिहाले। जीपमा सवार 9 जना त्यहाँ यात्रु थिए। पानीको बहावले जीपलाई बगाएर तत्क्षण बडीघाट खोलामा मिसाइदियो र जीप बेपत्ता भयो। जीपको खोजी चलिरहेको छ। जीप भेटिएको छैन अहिलेसम्म।
यो गुल्मीको जीप बगाएको दृश्य यति बेला सामाजिक सञ्जालमा मिडियाहरूमा आइरहेको छ। डरलाग्दो र थप पुष्टि गर्नुपर्ने खबर छ यति बेला बझाङ जिल्लाको जहाँ पहिरोमा परेर 23 जना बेपत्ता छन्। राष्ट्रिय समाचार समितिका अनुसार बझाङको थलरा गाउँपालिका वडा नम्बर 4 डिलखामा गैराती पहिरो जाँदा 23 जना बेपत्ता भएका हुन्। गाउँभन्दा माथिको ढोगदिना भन्ने ठाउँबाट पहिरो खस्दा 2 गाउँका स्थानीय विस्थापित भएका छन् भने 7 घर पुरिएका छन्। त्यहाँ बेपत्ता हुनेमा गगने सार्कीका एकै घरका 18 जना र नरे सार्कीका घरका 5 जना रहेका छन् जो पहिरोमा पुरिएर बेपत्ता छन्। नसास नलासको स्थिति उनीहरूको बनेको छ। सब पनि भेटिएको छैन, मान्छे पनि सम्पर्कमा छैनन्। गगने सार्की रोजगारीका लागि भारतमा छन्। उनका माइला छोरा काले सार्की मात्र सकुशल छन्। उनले बाँकी परिवारका सबै सदस्यहरू घरमा बाढीमा पुरिएको प्रहरीलाई खबर गरेका थिए। तल्लो डिल्ला र माथिल्लो डिल्खा गाउँका स्थानीय विस्थापित भई त्रिभुवन मावि महेन्द्र धारामा बसेका छन्। गाउँ पहिरोको जोखिममा परेपछि 100 भन्दा बढी परिवार विस्थापित भई आफन्त र नजिकैको विद्यालयमा यति बेला बसिरहेका छन्। शान्ति मावि पराकाट्नेका शिक्षक मदन बहादुर साउदले राससलाई यो जानकारी दिएका छन् राष्ट्रिय समाचार समितिलाई। सुदूरपश्चिमका पहाडी जिल्लामा सञ्चार सेवा अवरुद्ध हुँदा थप विवरणका लागि सम्पर्क हुन सकिरहेको छैन। बाढीले सडक अवरुद्ध भएको र फोनको नेटवर्कहरू काम नगरिरहेको अहिलेको अवस्थामा समयमै खबर आदान प्रदान गर्न, उद्धारमा त्यहाँ हेलिकप्टर जानका लागि, सम्पर्क स्थापित गर्नका लागि, समन्वय गर्नका लागि अहिले समस्या भइरहेको छ। स्थानीयले पहिरोमा परेर बेपत्ता भएका भन्ने जुन अहिले खबर छ त्यहाँ नेपाली सेनाको थप टोली परिचालन गर्न, सुरक्षाकर्मीहरू परिचालन गर्नलाई अहिले गाह्रो भइरहेको छ। बाटोले वर्षाका कारणले बाटो अवरुद्ध भएकोले घटनास्थलमा जान सकिरहेको अवस्था छैन। बझाङको भयावह मानवीय क्षति र त्यहाँको पछिल्लो स्थितिबारे जानकारी लिन केही बेर अघि मैले बझाङका प्रमुख प्रहरी अधिकारी जो त्यहाँको प्रहरी प्रमुख हुनुहुन्छ, प्रहरी नायब उपरीक्षक डिएसपी रूपक खड्कासँग सम्पर्क गरेको थिएँ। उनका अनुसार पहिरोबाट शव निकाल्न आज कुनै पनि उपाय चलेन। प्रयास गरियो तर सम्भव भएन। पानी परिरहेको र पहिरो खसिरहेको कारण पहिरोमा परेका 23 जनाको उद्धार र शव निकाल्ने काम असम्भव भएको प्रहरीको भनाइ छ। मौसम प्रतिकूल हुँदा हेलिकप्टर उड्ने अवस्था त्यहाँ छैन। डिएसपी भन्छन् हामी त पहिरो हेरेर बस्नु बाहेक केही गर्न सक्ने अवस्थामा छैनौँ। तर जोखिममा त्यहाँ क्षेत्रमा रहेका स्थानीयलाई भने सुरक्षित क्षेत्रमा सारिएको उनले बताएका छन्। सुनौँ बझाङका प्रहरी प्रमुखको यो ब्रिफिङ र पहिरोका तस्बिर पनि दृश्यमा समेटिएको छ। यो बझाङमा अब यो अविरल वर्षा चलिरहेकै छ। मेन हाम्रो पृथ्वी हाइवे अवरुद्ध छ र यो थलारा गाउँपालिका वडा नम्बर 4 यो डिक्ला भन्ने स्थानमा चाहिँ ठुलो पहिरो गएर मानवीय क्षति पनि भएको खबर प्राप्त भएको छ। हाम्रो घटनास्थलमा अहिले त्यहाँ हाम्रो टोली प्रहरी पुगेर बुझ्ने काम भइरहेछ। थलारा गाउँपालिका वडा नम्बर 4 डिक्ला भन्ने ठाउँमा चाहिँ माथिबाट पहिरो 7 घर बगाएको र सोमध्ये 2 घर परिवारका चाहिँ 23 जना त्यो पहिरोमा पुगेको खबर छ। के सबहरू प्राप्त भएको छ उहाँहरूको? छैन, अहिले उद्धार गर्न सक्ने स्थिति छैन। माथिबाट पहिरो निरन्तर नै पकिरहेको छ तर लेदोमा उद्धार गर्न अवस्था छैन। अहिले स्थानीय तथा प्रहरीले अहिले त रात पनि परिसक्यो र दिउँसोको पनि हेरेर बस्ने बाहेक त्यहाँ उद्धारमा जान सक्ने स्थिति थिएन। त्यहाँ पुरिएको अवस्थामा भन्नेसम्म छ। अहिले उद्धार गर्ने सक्ने अवस्थामा छैन। हेलिकप्टरको लागि प्रयास भए तापनि मौसम प्रतिकूलका कारण त्यो पनि अवस्था छैन। हेलिकप्टर आउने अवस्था छैन। अब भोलि मौसममा खुलेको अवस्थामा त्यो प्रयास रहन्छ रात र उद्धारको लागि। पहिरोमा पुरिएको भन्ने छ। अहिले लास टिक्न सक्ने, उद्धार गर्न सक्ने स्थितिमा छैन। अहिले कसरी घर परिवार चाहिँ जोखिममा रहेको र त्योभन्दा सुरक्षित स्थानमा सारिएको छ। नदी किनारका घरहरू बगाउने, पुलहरू क्षति हुने, राजमार्ग अवरुद्ध हुने लगायत
यहाँ हाम्रोमा विद्युत पनि 2 दिनदेखि विद्युत पनि अवरुद्ध छ, सञ्चारका अन्य माध्यमहरू पनि अवरुद्ध छन्। यो यान्टेल पनि त्यति भरपर्दो रूपमा चलिरहेको छैन। दर्शकबिन सुनिहाल्यौँ बझाङका प्रहरी नायब उपरीक्षक डिएसपी रूपक खड्कासँगको यो कुराकानी। मुस्किलले त्यहाँका सुरक्षा अधिकारीहरू, त्यहाँका प्रमुख जिल्ला अधिकारीसँग हाम्रो सम्पर्क स्थापित भएको थियो। त्यहाँका सहायक प्रमुख जिल्ला अधिकारीका अनुसार त्यहाँ एनटिसीको फोनले काम गरिरहेको छैन, बाटोघाटो अवरुद्ध छ। उद्धारका लागि नेपाली सेनाको हेलिकप्टर लैजाने दिनभरिको प्रयास सफल हुन सकेन मौसम प्रतिकूल हुँदा। त्यो पहिरोमा 23 जनाको शव कहाँ छ त्यो अत्तो छैन। पहिरो निकै ठुलो छ, वर्षा चलिरहेकै छ र पहिरो पनि खसिरहेको छ। त्यस कारणले उद्धारको त्यो शव निकाल्ने कामहरू अहिले हुन सकिरहेको छैन। अब रात परिसकेको कारणले त्यो काम भोलि मात्रै हुने डिएसपीको भनाइ हामीले सुनिहाल्यौँ। दर्शक, देशभरमा यो कुबेलामा परेको पानीले निम्त्याएको विनाशका अप्रिय खबर र क्षति विवरणहरू आउने क्रम जारी छ। कतिपय जिल्लाको यकिन क्षति विवरण आएकै छैन। मधेसमा थुप्रै जिल्लामा डुबान परिरहेको छ, कटान परिरहेको छ। बेमौसमी वर्षातले निम्त्याएको विनाश र आजको यो पछिल्लो 2 दिनका उपद्रो झल्काउने यी केही दृश्यहरू हेरौँ। गाउँको पानी महाकालीमा जानको लागि बनाइएको यो पुलमा चाहिँ उल्टै महाकालीको पानी चाहिँ गाउँमा आएर यसरी यहाँका 3टा वडामा पूर्ण रूपमा डुबान भएको छ। यसरी हेर्न सकिन्छ। दुई 3 दिनदेखि परिरहेको जुन अविरल वर्षा छ, यो अविरल वर्षाका कारण डडेलधुरा जिल्लाका विभिन्न ठाउँहरूमा पनि अहिले एक ठाउँमा यही ठाउँमा चाहिँ मानवीय एकजनाको मानव क्षति भएको छ, एकजनाले ज्यान गुमाउनु भएको छ भने त्यस्तै गरेर विभिन्न ठाउँमा बाटाघाटाहरू अवरुद्ध भएका छन्। विभिन्न ठाउँमा चौपायाहरूको चाहिँ क्षति भएको छ, पहिरा गएका छन्। अहिले यो सञ्चार सम्पर्क विच्छेद भएको हुनाले जिल्लाका 7वटै स्थानीय तहहरूमा कहाँ के कति क्षति भइरहेको छ हामीले पूर्ण विवरण लिन सकेको छैनौँ। यी प्रतिनिधि दृश्य हुन् देशभरमा यो बेमौसमी वर्षाका कारणले आएको विनाश, त्यसले निम्ताएको जटिल जुन अवस्था छ यसका केही झलकहरू हामीले हेर्यौँ। पहाडी जिल्लाहरूमा मौसम प्रतिकूल भएपछि जनजीवन एकाएक त्यहाँ प्रभावित भएको छ। मधेसमा यसको खास गरी धान बाली मधेसमा यति बेला भित्राउने बेला भएको थियो, त्यसमा निकै ठुलो क्षति भएको छ। महाकाली नदीको जलसतह निकै बढेर बस्तीमा छिरेको छ। सहरमा गाउँहरूमा त्यहाँ अहिले बाढी डुबानको स्थिति छ। पहाडमा विभिन्न भेगमा पहिरोका कारणले घरहरू पुरिएका छन्, मानिसहरू बेपत्ता भएका छन्, कतिपयको मृत्यु भएर शव निकालिएको अवस्था छ। देशभर बाढी पहिरोले प्रभाव पारेको छ। अब हामी ब्रेकमा रोकिन्छौँ। त्यसपछि हामीसँग सार्वजनिक सवारी साधनमा, सार्वजनिक यातायातमा बढाइएको भाडा र त्यसले पार्ने नागरिकमा, आम सर्वसाधारणमा, निम्न र मध्यम वर्गमा त्यसले पार्ने प्रभावको समीक्षा सहितका सामग्री पीडितहरू हाम्रो कार्यालयमा आएर उनीहरूले दिएका जानकारी, सुनाएका पीडा गुनासोहरू समेटिएको सामग्री सहित हामी उपस्थित हुनेछौँ। ब्रेक।
लाइफबोय हात धुने समयका साथमा लाइफबोय। ब्रेकपछि स्वागत छ दर्शकवृन्द। हामी कार्यक्रमको पहिलो खण्डमा यो कुबेलामा परेको वर्षाका कारण भएको क्षतिमा मुख्य केन्द्रित रह्यौँ र अहिले भर्खरै आएको नयाँ एउटा समाचार पनि यहाँ जोडिहालौँ। बैतडीमा पहिरोले घर पुरिँदा बालकसहित 3 जनाको मृत्यु भएको छ। अविरल वर्षासँगै घर माथिबाट आएको पहिरोमा पुरिएर जिल्लाको शिवनाथ गाउँपालिका 6 मा 3 जनाको मृत्यु भएको खबर भर्खरै प्राप्त भएको छ। मृत्यु हुनेमा स्थानीय भालु पार्कीका बुहारी द्वय 18 वर्षीय पवित्र पार्की र 24 वर्षीय भानु पार्की तथा 3 वर्षीय नाति सोम पार्की रहेको शिवनाथ गाउँपालिकाकी उपाध्यक्षको भनाइलाई उद्धृत गर्दै समाचारहरू आएका छन्। यो बैतडीमा पहिरोमा परेर एकै घरका 3 जनाको मृत्युको खबर। आज अप्रिय खबर सुनाउने दिन परेको छ। खबर अर्को पनि एउटा अप्रिय छ। यो देशका गरिब र मध्यमवर्गीय परिवारका लागि जीवनयापन थप कष्टकर र सङ्कटग्रस्त बनाउने अर्को एक औपचारिक निर्णय लिइएको छ। हो, सार्वजनिक यातायातको भाडा बढाइएको छ। देउवा सरकारको 100 दिने हनिमुन अवधि पुरा हुने लाग्दा नागरिकले उपहारमा पाएका छन् बढाइएको चर्को भाडा दर। कोरोनाका कारण आय स्रोत गुमेको छ। यति बेला सबैभन्दा बढी आर्जन र पैसाको सङ्कट कसैलाई छ भने त्यो गरिब र मध्यम वर्गलाई छ। सार्वजनिक यातायातमा चढ्ने को हुन्? उनीहरू नै हुन्। भाडा बढेपछि अब थप पैसा कसको खर्च हुनेछ? उनै दुखी पीडितको। कोरोनाले सबैभन्दा बढी रोजगारी कसले गुमायो? निम्न र मध्यम वर्गले। उनै नागरिकका लागि भाडा बढाएर थोपरिएको छ अतिरिक्त खर्च भार। वैदेशिक रोजगारमा को छन्? निम्न र मध्यम परिवारका सदस्य। कोरोनाले सर्वाधिक मार पारेको छ वैदेशिक रोजगारीलाई। बढेको भाडा होस् वा महँगी, मार खाने वर्ग उही हो। तर त्यही सर्वहारा वर्गको खुसी लुट्न उद्यत छ सरकार, व्यवसायीहरू। सर्वहारा वर्गका नाममा सत्ताको राजनीति हुँदै आएको छ। सरकार हाँक्नेहरू, नेताहरू भाषण ठोक्छन्, देशबाट गरिबी हटाउनेछौँ, तर दृश्य ठिक उल्टो देखिँदैछ। गरिबी होइन, गरिबलाई हटाइँदैछ सार्वजनिक सवारीबाट। चर्को भाडा तिर्न नसकेपछि गाडी चढ्ने कसरी? गरिबी होइन, गरिबलाई हटाइँदैछ भएको त्यही निम्छरो यातायात सुविधाबाट समेत। ठुला माछाले साना माछालाई खाने यो भाडा वृद्धि शीर्षकको मत्स्य न्यायमा प्रदेश र देउवा सरकारले थपक्कै समर्थन जनाएको छ। कथित कम्युनिस्टहरू चुइक्क बोल्दैनन्, बरु नाफाखोरीमा मिलीभगत छ उनीहरूको। अहिले आम सर्वसाधारण मर्कामा छन्। उनीहरूलाई थप मर्का पार्ने निर्णय लिनु हुँदैन भन्ने सरकारले त्यो महसुस गर्न, त्यो ठान्न सकेन। दुखी जनताको पक्षमा होइन, नाफामुखीहरूका पक्षमा उभियो सरकार। कम्युनिस्ट नामधारीहरूलाई छुँदैन यी नागरिकका सवालहरूले। महँगीले, बढ्दो भाडा दरले, अनेक खालका यी समस्याले। यातायात व्यवसायीहरू पनि कोरोनाका कारणले मर्कामा छन्, साँचो हो। तर त्योभन्दा कठोर सङ्कटमा छन् आम सर्वसाधारण। कोरोना कालमा व्यवसायीको नाफा घटेको हो। यातायात व्यवसायीको खास गरी घाटा पुर्ताल हुने गरी बिस्तारै व्यवसाय लयमा फर्किने क्रम सुरु भइसकेको छ। के खाउँ के लाउँको स्थिति यातायात साउजीहरूको हुँदै होइन, जीवन नै बर्बादीको स्थिति ती व्यवसायीहरूको होइन। तर यो देशका गरिबको मामला निकै जर्जर छ। दैनिक जीविकाको सवाल छ। उनीहरूका लागि गरिबीका कारण आत्महत्या गर्ने क्रम डरलाग्दो छ। मर्नुभन्दा बौलाउनु निको ठानेर उनीहरू चोरी, डकैती, अपराध कर्ममा संलग्न हुँदैछन्। आँकडाले बढ्दो अपराध देखाइरहेको छ। तर सरकार कता ढल्कियो? नाफामुखी व्यवसायीहरूतर्फ। जनताको जीवन मरणको सवाल सरकारका लागि गौण लाग्यो। अपराध नियन्त्रणका लागि गरिबी नियन्त्रण गर्नु अनिवार्य छ भन्ने सरल सूत्र सरकारले अनदेखा गर्यो। गरिब मारा देखियो देउवा सरकार। यातायात व्यवसायीसँग सरकारको उठबस छ। उनीहरूको डेलिगेसन, भनसुन, दबाब निरन्तर छ। तर गरिबले सडकमा
कसले भात बाँड्छ त्यसैमै हितचित्त लगाउनु परेको छ, ध्यान भातको गाँसमा लगाउनु पर्ने स्थिति छ। सरकारमा पहुँच उनीहरूको छैन। कुरा सुनाउने, दबाब दिने ताकत र त्यो सम्पर्क सूत्र पनि उनीहरूको छैन। जो होचो उसैका मुखमा घोचोको स्थिति छ। हो, देउवा सरकारले गरिबलाई थप चुस्ने जुन प्रबन्ध छ त्यसमा साथ र समर्थन दिएको छ। गरिब लुट्ने गिरोहको मतियार बनेको छ स्वयं सरकार र थप वज्र हानेको छ उनै साना सोझा निमुखा नागरिकमाथि। कोरोनाले अलिकति घटाएको झोली भर्नमै लिप्त लुब्ध क्षुब्ध देखिए यातायात व्यवसायीहरू। उनीहरूले आफ्नो झोली भर्दै गर्दा गरिबको जीवन थप बर्बाद हुन्छ कि भन्ने न्यूनतम मानवीय संवेदना देखाएनन्। गरिबको बारेमा न त सरकार उभियो न त व्यवसायीले पाप धर्मको सम्म ख्याल नै राखे। न्युज 24 को कार्यालयमा एक पीडित यात्रु आफ्नो पीडा सुनाउन आज आएका थिए। उनी हुन् दीपक पाण्डे, उनी गुल्मीका हुन्। सुनौ उनले सुनाएका पीडा र उनले बस पार्कमा आफू यात्रा गर्ने क्रममा उतारेका दृश्य अनि भोगेका पीडाको स्थलगत बयानका केही झलक। यी प्रतिनिधि हुन्। यो एउटा प्रतिनिधि दृश्य र भोगाई हो। यस्ता हजारौँ यात्रुले सार्वजनिक यातायातमा शास्ति खेप्नु परेको छ। यो हेरौँ, सुनौ। यातायात व्यवसायी समितिले जसरी भाडा वृद्धि गरेर हामीलाई जुन तोकिएको भाडा छ त्यो दिइसकेपछि र सरकारले तोकिएको जुन हजुरको अपाङ्ग सिट, ज्येष्ठ नागरिक सिट, महिला सिट र विद्यार्थी सिट हुन्छ त्यसको बारेमा चाहिँ जुन तोकेर आरक्षण बनाइएको छ त्यसको जुन हुनुपर्ने जुन मापदण्ड छ त्यो कुनै मापदण्ड मैले देखिनँ। यत्रो दिनसम्म त हामीलाई अहिलेसम्म अपाङ्ग सिट भनेर मागेन, कोही आउनुभएकै थिएन। अब त्यो सिट हिँड्ने बेलामा त यात्रु आउँदैनन्। गाडीले सिट खाली लिएर जाने बित्तिकै 3000 को कुरा हुन्छ यहाँबाट कङ्ग्रेस भनेको। उहाँ त्यो त्यहाँको प्रमुखले नै मलाई लिएर गएर ल तपाईँलाई एउटा टिकट दिन्छु भन्नुभयो, दिनुभयो र त्यसपछि दिँदा म त तमगासम्म जानुपर्ने सर, हजुरले सिमलटारीको टिकट किन मलाई यसरी भिडाउनु भयो भने यही हो सर 150 महँगो पर्छ, केही हुँदैन भने। होइन सर त्यस्तो हुँदैन, मैले 150 तिर्ने बित्तिकै यहाँ त तपाईँको एउटा बसमा त 40-45 जना हुन्छ, त्यसको पैसा लिँदा तपाईँले कतिसम्म उठाउनुहुन्छ त पर व्यक्तिबाट? त्यो त कहाँ हुन्छ सर, त्यसरी हुँदैन नि भन्दा भन्दै उहाँ ल मिलाउनला नि भन्नुभयो। त्यो मिलाउनु र ठिक छ तपाईँले के मिलाउनु भने म भोलि न्यायको उमा चाहिँ जसै पनि जान्छु भनेपछि जानुहोस्, म पनि न्यायको विद्यार्थी हो भन्नुभयो। उहाँ चाहिँ अहिले रेसुङ्गा नगरपालिका मेयरको जुवाई हुनुहुँदो रहेछ। म तमगास गएर बुझ्दाखेरि यात्रु चढाएर 1515 रुपियाँ लाग्ने एसी गाडीको टिकट बसमा टिकटमा त्यो बसको लेखियो भाडा लियो, तर 1200 वाला गाडीमा चढाएर तमगास पठाइयो भनेपछि पर व्यक्ति 315 रुपियाँ त्यहाँ ठगियो। लोकल बसको टिकट काट्दिएको सर, एसी बस काममा एसी भन्यो, लास्टमा भैरवाको डिलक्स ल्याएर हाल्दियो होइन, जहाँ कि भाडा नै डिलक्स र एसीको फरक छ। 400 को 300 फरक भनेपछि यात्रु दिनदाडै ठगिरहेको त्यही काममा यसको टिकट काटेर साधारण यात्रुलाई 1510 रुपियाँ 1515 रुपियाँ तिर्नुभयो होइन प्रति व्यक्ति र 1200 को टिकट र 315 रुपियाँ एउटा व्यक्तिबाट कमिसन खायो। 1890 मैले त्यहाँ पनि उहाँसँग कुरो गरेँ, यस्तै हो दसैँमा भन्नुहुन्छ, यस्तै भयो त सर, उसो हामीलाई पनि फेरि यहाँ बोक्नु नि त, यस्तै त रहेछ नि। त्यहाँ एउटा सिट 14 र 15 नम्बरको सिट 4 जना कि 5 जनालाई बाँडिएर रहेछ। अनि होइन टिकट ल्याएछ, मेरो टिकटको अरूले पनि पाउनु भएको रहेछ भनेपछि अब न्याय त कतैबाट नपाउने, टिकट धेरैलाई बाँडेको रहेछ। जहाँ त्यो सम्बन्धित ठाउँ तोकेर त्यहाँ राखिएको छ नि प्रहरी बिटहरू, सहायता कक्ष या भनिन्छ, तर त्यहाँबाट पनि प्रहरीले राम्रोसँग न्यायोचित ढङ्गले काम गरेको मैले पाइनँ सर। एक पीडित प्रतिनिधि हाम्रो कार्यालयमा आएर आफूले भोगेको पीडा सुनाउँदै उनले यातायात व्यवसायीहरूले कसरी यो दसैँको खास गरी चाडबाडको बेलामा ठगिरहेका छन् त्यसको एउटा उजागर गरेका छन्। र सहायता कक्ष भनेर प्रहरीले बस पार्कहरूमा जुन युनिट खडा गरेको छ त्यो युनिटमा गुहार माग्दा पनि गुहार नपाएको उनले पीडा सुनाएका छन्। बसहरू भाडा तोक्नमा, भाडा बढाउनमा निकै अग्रसर छन्, तर सिटहरू, बसको सुविधाहरू आरामदायी छैन, सुविधा थप्नतिर उनीहरूको कुनै चासो छैन।
व्यवहारमा पटक्कै सुधार छैन, सकेसम्म लुट्ने खालको प्रवृत्ति हावी छ। पीडित दीपक पाण्डेले हामीलाई थमाएका यी टिकटमा बस नम्बर एउटै छ। यहाँ सिद्धार्थ सार्वजनिक यातायात प्रणालीको यो टिकट हो, बस नम्बर यसमा एउटै छ, मिति उही छ, तर समय कसैलाई 6 बजे, कसैलाई 6:30 बजे, कसैलाई 7 बजे तोकेर एउटै बसको उही बसको टिकट फरक फरक काटिएको छ, दिएको छ। कुनै पनि यो टिकटको समयमा फेरि बस गुड्दैन, उसको आफ्नै ताल र समय छ। एउटै सिट एकभन्दा बढी यात्रुलाई काटिन्छ, त्यसका प्रमाणहरू हामीसँग छन्। यात्रु बीच झगडा र मारामार चल्छ, एकै सिटको धेरैजना यात्रुसँग पैसा असुल्ने यो खालको प्रवृत्ति यातायात क्षेत्रमा छ। यो त एउटा प्रतिनिधि उदाहरण मात्रै हो, यस्ता अनेक प्रसङ्ग हामीले चर्चा गर्न सक्छौँ, खोज्यो भने त्यस्ता थुप्रै भेटिन्छन्। र अर्को एउटा प्रसङ्ग यो भाडा दर बढेकै सन्दर्भको हो। काठमाडौँ उपत्यका बाहेक बागमती प्रदेशभित्र सञ्चालन हुने यात्रुवाहक सार्वजनिक सवारी साधनमा 23%ले भाडा वृद्धि गरिएको छ। पहिले 100 रुपियाँ तिर्नुपर्ने ठाउँमा अब 123 रुपियाँ भाडा लाग्ने भएको छ। अझ नयाँ नियम के पनि थपिएको छ भने यात्रुले 15 किलोसम्म मात्रै सरसामान र झोलागुन्टा निःशुल्क बोक्न पाउनेछन्। त्योभन्दा बढी 10 केजीसम्म प्रति केजी 5 रुपियाँका दरले भाडा तिर्नुपर्ने निर्णय गरिएको छ। अझ बढी छ भने त्यो भार अब थप भाडा लाग्नेछ। तपाईँको झोला यदि 25 किलोको छ झोलागुन्टा सरसामान भने 10 किलोको भार यदि बढी भयो भन्दै, यदि 25 किलोको झोला छ भने तपाईँलाई भनिनेछ 10 किलो बढी भयो तपाईँको भार र 10 पंचे 50 रुपियाँ झोला वा त्यो सरसामानको अतिरिक्त भाडा तिर्नुपर्नेछ। जहाजमा जस्तै सामानको पनि भाडा लाग्ने नियम अब सार्वजनिक यातायातमा पनि लागू भएको छ। एकातिर भाडा बढाइएको छ, अर्कोतर्फ सार्वजनिक सवारीको दुर्दशा कस्तो छ त्यो बयान गरिसाध्य छैन। दसैँकै यही छेकोमा भएका भयावह दुर्घटनालाई हेऱ्यो भने मात्रै पनि अवस्था कति काली लाग्दो छ भन्ने बुझ्न सकिन्छ। दसैँको यो पछिल्लो अवधिमा सवारी दुर्घटनाका कारण ठुलो मानवीय क्षति भएको छ। प्रहरी प्रधान कार्यालयका अनुसार दसैँको घटस्थापनापछि कार्तिक 1 गतेसम्मका दुर्घटनाहरूमा मात्रै 161 जनाको मृत्यु भएको छ। फुलपातीको दिन मुगुमा बस दुर्घटना हुँदा 32 जनाको मृत्यु भएको थियो। दसैँको अवधिमै कास्कीमा जीप दुर्घटना हुँदा 8 जनाले ज्यान गुमाएका छन्। यी ठुला प्रतिनिधि दुर्घटना भए। यस्ता अनेक दुर्घटनाहरू यो बीचमा भएका छन्। दसैँकै छेकोमा 160 भन्दा बढी यात्रुले ज्यान गुमाउनु परेको छ यो 2-4 दिनमा दसैँको आसपासमा। अन्नपूर्ण गाउँपालिका 10 स्थित घान्द्रुक नजिकै जीप दुर्घटना भएको थियो। यता काठमाडौँ उपत्यकामा दसैँ अवधिभरमा 308 वटा दुर्घटनाहरू भएका छन्, जसमा 3 जनाले ज्यान गुमाएका छन्। यो प्रकारको स्थिति छ सार्वजनिक यातायातको। दर्शकवृन्द, सार्वजनिक यातायातको स्तरोन्नत सेवा, त्यसको सुविधामा वृद्धि छैन, नागरिकलाई गरिने यात्रुलाई गरिने व्यवहारमा सुधार छैन, तर भाडा दर भने बढेको बढै छ। यो त सार्वजनिक यातायातको मात्रै भयो। अर्कोतिर पेट्रोलियम पदार्थ, खाद्यान्न र समग्र जुन महँगी छ त्यसले पनि उही निम्न र मध्यम वर्गीयलाई खास गरी बढी पिरोल्ने अवस्था छ। सरकारको 100 दिन पुगेको छेकोमा भाडा दर बढाइएको यो सन्दर्भ पनि आजको कार्यक्रममा सान्दर्भिक ठानेर हामीले यसलाई प्रस्तुत गर्यौँ। कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि यही समयमा हाम्रो भेट हुनेछ। बिदा हुन्छु। नमस्कार।